गड़ौला थिए संयोग कमिला मेरो आफ्नो लागि आहार कुनै दिन म गड़ौला थिए संयोग कमिला मेरो आफ्नो लागि आहार बनाए त्यसपछि म चरा भए त्यसपछि म कमिला भए निरङ्कुश चराहरूले आफ्नो लागि चरा बनाए आफ्नो लागि चारो बनाए त्यसपछि म चरा भए निरङ्कुश तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए त्यसपछि म बाज भए र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानाशाही बाज खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र चुसो त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिलकिरा भएँ जुन दिनदेखि म झुसिलकिरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ लाग्छ क्रूर हुनु पर्ने जीवनको एक पक्ष सुन्दर एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खोपुल्टा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो उन्न त झिका र लामखुट्टी पनि हुन्छन् चरा भएर माया त माटोले जरालाई पनि गर्छ शहीदले देशलाई गर्ने मायाको माया अध्ययारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ जसले मलाई झुसीतिर मात्र भएर बस्न दिएन र विकृतिका सारा झुसहरू खेलियो समयले पठाएका आदि दिए अनि म झुसीतिरबाट त्यतैले भएँ र रमाइरहेछु यो देशको फुलबारीमा यदि शहीद भएछु भने कुनै दिन शहीद भएछु भने पनि दुई थोपा सिक्का आँसु खसाएर अब मेरा लागि अर्को कविता सो गीत एक्कासी सगरमाथा हुँदै आएको तुफानले मेरो घरको छानो बोलायो मलाई एक्कासी सगरमाथा हुँदै आएको तुफानले मेरो घरको छानो उडायो मलाई कुनै दुःख लागेन एउटै हाँगोमा सधैँ थियौँ काया फुल त्यो फुल कहाँ पुऱ्यायो मलाई कुनै दुःख लागेन आफू भोक भोकै बसेर जोगाएको थिएँ अनि कालमा बिउ बाली सखा बनायो मलाई कुनै दुःख लागेन भुमरी भनेर उड्दै गयो सडकमा धुलो चङ्गा झै माथि माथि उड्दै गए झरेका फुल पात र कसिङ्गरहरू त्यही कसिङ्गरमा थियो स्कुलले स्कुलले नानीको चेतेको एउटा कापीको पन्ना तुफानको कुनै सिमाना हुने भन्छन् कहाँ पुऱ्यायो होला त्यो कापीको पन्ना मलाई दुःख लाग्यो म बिस्मरण गएँ किनभने त्यसमा देशको नसा पसिना जुन सुन्नुभयो यो युट्युबमा गएर हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ भिडियो पनि बनाएको छ यो कविता पसिनाको जुलुस धनमा हेसकुस बेच्छिन् हिमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मान्छेहरू बेच्छिन् देश बेच्दैनन् मैले कुनै धनमायामा त्यसरी कमाउँ देशलाई जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो फुलले बचाएर राख्छ आफूभित्र सुवास त्यसरी नै जोगाएको छु मैले स्वाभिमान बचाएको छु मैले देश जसरी घटिँदा घटिँदा शालिग्राम शालिग्राम बन्छ पत्थर जसरी हिँडिँदा हिँडिँदा बनिन्छ बाटो त्यसरी नै बनेकी हुन् उनी धनमाया उनी कति कोमल छिन् फुललाई दार्नु उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खरेल पर्छ तुफान आउँछ सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ तब तब भोको पेट झन्डा समातेर लरभरिएको खुट्टाले कसको आँगन देखेर भन्नुहुन्छ यो देश मेरो आफै तर्सेन आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्विर निहाल्दै धनमाया पसिनाले देश देख्छु ढाकरमा देश देख्छु त्यसैले उनी हिँडेको उनको पैतालाको डो पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो